आदरणीय सभा का सभा अध्यक्ष महोदय, अतिथिगण, निर्णायकवर, गुरुवर तथा मेरा प्यारा दाजु भाई तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। आजको यस कार्यक्रममा आफूलाई दुई शब्द बोल्न जुन मौका दिनुभएको छ, यसको लागि म अत्यन्तै खुसी महसुस गरिरहेको छु। आजको यस कार्यक्रममा म यहाँहरू समक्ष इस्लामको परिचय भन्ने शीर्षकमाथि दुई शब्द राख्न गइरहेको छु। आशा छ मेरो यो सानो मन्तव्यलाई ध्यानपूर्वक सुनिदिनुहुनेछ। महानुभावहरू, इस्लाम धर्म पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको द्वारा पढाइएको अल्लाहका शिक्षाहरू पूर्ण रूपले आफूलाई स्वीकार गर्नु र तिनको आज्ञा पालन गर्नु हो। इस्लाम धर्म शान्ति र समर्पण धर्म हो। इस्लाम अरबी भाषाको शब्द हो। यसका दुईवटा अर्थ हुन्छन्, एउटा शान्ति र अर्को समर्पण। अल्लाहको अगाडि पूर्ण रूपले आफूलाई स्वीकार गरिदिनु र उनको आज्ञा पालन गर्नु नै इस्लाम धर्मको मूल उद्देश्य हो। इस्लाम एउटा धर्म मात्र होइन, यो एउटा जीवन व्यवस्था पनि हो, जसले अंग्रेजीमा कम्प्लिट कोड अफ लाइफ भन्न सकिन्छ। इस्लाम जन्मदेखि मृत्युसम्म संसारको सम्पूर्ण कुराको साँचो हो, कि अफ एभ्री काइन्ड अफ प्रोब्लम हो। इस्लाम यसले मानवीय समानता एवं अस्थायी एकताको सन्देश दिनुका साथै मानवता र भेदभावहीन समाजको शिक्षा दिन्छ। यसका सिद्धान्तहरू कुनै विशेष क्षेत्र वा राष्ट्रका लागि नभई सम्पूर्ण मानव जातिका लागि हो। यसमा न त कुनै किसिमबाट छ, न त कुनै प्रकारको प्रदर्शन प्रियता। यो एउटा सत्य परिष्कृत धर्म हो। एक दिन जिब्राइल अलैहिस्सलामले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई प्रश्न गर्नुभयो, अल इस्लाम क़ाल अल इस्लाम अन तअबुदल्लाह व ला तुश्रिकु बिही शयअन व तुक़ीमस सलाता व तुअद्दिय ज़कातल मफ़रूज़ता व तसूम रमज़ान। इस्लाम क्या हो? अंतिम संदेश मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इस्लाम यो हो, तिमी अल्लाहको इबादत गर, उसँग कसैलाई साथी नबनाऊ, नमाज कायम गर, जकात देऊ, रमजानको रोजा गर। सज्जन वृन्द, इस्लाम धर्म सबैलाई धार्मिक स्वतन्त्रता प्रदान गर्दछ। अन्य धर्मशैलीहरू बलपूर्वक आफ्नो कुरा स्वीकार गर्न बाध्य पर्दैन। यो कुरा एकदमै निराधार हो। वास्तवमा हो कि इस्लाम धर्मको बेलले फेरिएको हो। इस्लाम धर्म त आफ्नो कुरामाथि सोच विचार गर्न मात्र गर्दछ। यसलाई स्वीकार गर्नुपर्छ भन्ने कुराको दबाव कहिले पनि हुँदैन। बलजफ्ती कसैमाथि आफ्नो धर्म थपार्नु हुँदैन भन्ने कुराको आदेश कुरानका विभिन्न श्लोकहरूमा पाइन्छ। जस्तै कुरानमा भनिएको छ, ला इक्राहा फिद्दीन, धर्मको मामिलामा कुनै प्रकारको जबरजस्ती छैन। अर्को श्लोकमा सन्देश वाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सम्बोधन गर्दै भनेको छ, ए मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम भनिदेऊ, यो कुरान तिमीहरूको पालनकर्ता अल्लाहको तर्फबाट सत्य रहेको छ। अब जसले चाहन्छ विश्वास गरोस् तथा जसले चाहन्छ अस्वीकार गरोस्। महानुभावहरू, उपरोक्त श्लोकहरूमा अल्लाहद्वारा सन्देश वाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सम्बोधन गर्दै भनेको छ, हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यो कुरान तिमीहरूको पालनकर्ता अल्लाहको तर्फबाट सत्य रहेको छ। जसले इच्छा लाग्छ उसले स्वीकार गर्छ तथा जसले इच्छा लाग्दैन उसले स्वीकार गर्दैन। यसमा कुनै प्रकारको जोर जबरजस्ती छैन। यसै सम्बन्ध कुरानका अन्य श्लोकहरू यस प्रकार रहेका छन्, वास्तवमा यो कुरा एउटा उपदेश हो। अतः जसले चाहन्छ यसबाट उपदेश प्राप्त गरोस्। यति भन्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।